सिनेरियो वास्तवमा भने अनप्रेडिक्टेबल छ। मलाई यो ताजुब के लागिराखेको छ भने 32 सिटवाला प्रचण्डजीले किन प्राइम मिनिस्टर ताक्नु हो मलाई त्यो नै के छ त मलाई अचम्म लागेको छ यार। 32 सिटवाला त प्रतिपक्षमा बस्नु भनेर दिया हो नि, किन घिरी काट्नु हो प्रधानमन्त्री बन्न मलाई थाहा छैन। अब प्रधानमन्त्री बनेर के गर्छु भन्ने थाहा छैन। अब प्रचण्डले त्यहाँ बोलेको रहे ओली लाग्यो भने दिन्छन् त दिँदैनन् होला। अनि केपी ओलीमा चाहिँ मलाई पनि त्यो के भन्छ भनेदेखि चाहिँ यसमा शङ्का छ र मैले अहिले आएर ओलीलाई चाहिँ माने हेर्नुहोस्, उनी चाहिँ एउटा राजनेता रहेछन्, सङ्घले पनि सुद्धिन्न दुष्ट मानिसको इख श्रीखण्डमा बसी सर्प कहाँ हुन्थ्यो र निर्भिक भने राज संस्थाले मजासँग धोका खायो प्रचण्डबाट। दोस्रो गएर के त भने गिरिजाबाले धोका खायो हेर्नु, तेस्रो शेरबहादुरले धोका खायो हेर्नुहोस्। र त्यस कारण चाहिँ के त नेचर मान्छेको बदलिँदैन। अलिअलि गाली गिरिया छैन ओलीलाई, ओली त्यस्तो गाली बिर्सिने मान्छे होइन हेर्नुहोस्। ओली बडाई खालो मान्छे हुन्, दसैँमा बोका काट्नलाई के त पूजा सुजा गरेर माला लाएर बोका काट्छौँ हेर्नु। चाहिने बुवासाले पनि के त वस्तुलाई पहिला सुमसुम्याउँछ कन्याउँछ भन्नु होइन कि, कन्याइसरी स्वाटभित्र तर तानेर मार्छ कि। तपाईँ लेखेर युवराजी अब यो बेडङ हो, बेडङ भएपछि यो सरकारको स्थायित्व छैन। त्यो मान्छेलाई उल्लु बनाएर लिङदेलले पनि त के गरेर संविधान त पढायो होला, उसका पनि त वकिलहरू होलान्, भद्रगोल त भद्रगोल भइसक्यो भने सुन्नु न, बाउ मर्दाखेरि टाई लाएर जुत्ता लाएर खट बोक्ने मान्छे हेर्नुहोस्, त्यस कारण उहाँलाई कत्रो प्यारो त्यो सुट र टाई र टोपी, उहाँहरू जहिले पनि भन्नुहुन्थ्यो यो चाहिँ के त भने मैले पोस्छु र सामन्ती राजाहरूले लाउने ड्रेस हो, त्यस कारण म लाउँदिनँ, त्यस कारण यो टोपी मेरो नेपाली हो, सुट र चाहिने टाई चाहिँ मेरो इन्टरनेसनल, म जहाँ जहाँ फिट्छु भनेर हिँड्ने मान्छे अब आएर एकैचोटि चाहिँ मैलपुर सुरुवालमा आउनुभयो नि, उहाँको केही रहेको भयो त उहाँले त मैलपुर सुरुवाल लाउनु थिएन हुन्थेन होला। मलाई जहाँसम्म लाग्छ यो देशले हार्यो यिनीहरूले जिते हेर्नु। नेपाली काङ्ग्रेसका पुराना नेता खेमराज छेडाजी हाम्रो साथमा हुनुहुन्छ। खेमराज यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद युवराजी, आराम हुनुहुन्छ? आराम छु। अब राजनीतिको कोर्स हेरेर होइन यहाँको विश्लेषणहरू निकै सुनियो, हिजो रिसेन्ट अन्तर्वार्ता आएको रहेछ के लागिरहेछ अहिलेको सिनेरियो? यो अहिले यो के छ भने अहिले सिनेरियो वास्तवमा भने अनप्रेडिक्टेबल छ, प्रेडिक्सन गर्न धेरै गाह्रो छ। अब प्रचण्ड सरकार ढल्छ कि टिक्छ, प्रश्न यहाँबाटै सुरु गरौँ न। अब हेर्नुहोस् अब यो चाहिँ त उयो मैले कहाँ के बोल्दै थिएँ, तपाईँ त ज्योतिषी पो हुनुहुँदो रहेछ भनेर नि। अब यो सरकार के हो भन्नुहुन्छ भने 89 सिटवाला काङ्ग्रेस बाहिर छ, ठुलो पार्टी 79 सिटवाला के छ त बाहिर छ हेर्नुहोस्। ल जति जे समर्थन गरे पनि मलाई यो ताजुब के लागिराखेको छ भने 32 सिटवाला प्रचण्डजीले किन प्राइम मिनिस्टर ताक्नु हो मलाई त्यो नै के छ त मलाई अचम्म लागेको छ हेर्नुहोस्। अब त्यो चाहिँ नि एक त जनताले जुन भोट दिए त्यो जनताको भोटको पनि आधार भएन हेर्नुहोस्। 32 सिटवाला त प्रतिपक्षमा बस्नु भनेर दिया हो नि, र त्यस कारण यसमा त के त नि यो जनाधार लोकतन्त्रमा के त भनेदेखि चाहिँ नि जनता सर्वमा हुन्छ, जनताको निर्णय अन्तिम निर्णय हुन्छ भन्ने हामीले पढ्या हेर्नुहोस् होइन। अब गर्दाखेरि यसपालिको चुनाव यिनीहरूले जुन हिसाब किताबले ओलीलाई प्रतिगमन गर्यो भनेर चाहिँ यिनीहरू चुनावमा गए, अब यिनीहरूले अग्रगमन गर्न भनेर गठबन्धन बनाए। गठबन्धन के त भनेदेखि चाहिँ अहिले मैले त्यसलाई नाम लिने गरेका थिएँ, सबै मिले मास मिस भएर के गरेर त गठबन्धन पार्टी बनिएको थियो त्यहाँ किनभने सबैले सबैलाई भोट हाले त कुनै पार्टी भएन नि, सबैले सबैलाई भोट हाल्यो, काङ्ग्रेसले उसलाई हाल्यो, उसले उसलाई हाल्यो गरेर भोट हाल्यो। अब भोट हालिसकेपछि के छ जनताले लोप खोइदियो हेर्नुहोस्, त्यो पाँचै गठबन्धन गर्दाखेरि नि यिनीहरूलाई सरकार बनाउनु दिएन, बहुमत पुगे नपुग्ने बित्तिकै अब के भयो त भनेदेखि चाहिँ अब यिनीहरूले खोजी नीति गर्न खाले, अध्यादेश ल्याउन खोजे, बल जफती फौजदारी अपराधमा अदालतमा अदालतले दोषी विचाराधीन मुद्दामा संसारमा कहीँ पनि के छ भने कुनै पनि अध्यादेश कुनै पनि राष्ट्रपति कसैले पनि के छ फिर्ता लिन सक्दैन थियो, यिनीहरूले अनौठो काम दौडधुप जेलमा जाने मान्छे भेट्ने दुनियाँ गर्ने इन द सेन्स फेरि के त पनि जेलमा बसेका मान्छे निक्लिनु हुँदैन भन्ने मेरो भनाइ होइन, मेरो प्रक्रियागत रूपमा जानु पनि गएन, नगइसकेपछि जसरी पनि प्रचण्डलाई के भयो प्रधानमन्त्री बन्न पर्ने थियो उहाँले किन घिरी काट्नुभयो प्रधानमन्त्री बन्न मलाई थाहा छैन।
अब प्रधानमन्त्री बनेर के गर्छु भन्ने थाहा छैन, त्यो त ब्लु प्रिन्ट आउनु पऱ्यो नि जनतामा। किन पहिला पहिला एकजना हाम्रो साथी विश्लेषक पनि हुनुहुन्छ एकीकृत समाजवादीको, उहाँ केन्द्रीय सदस्य पनि, हेमन्त सेडाले के भन्नुभएको थियो भने दुबईमा छोरा प्रकाश दाहालको नाममा भएको इन्भेस्टमेन्ट नेपालमा ल्याउनको लागि उहाँलाई एक दिन मात्रै भए पनि प्रधानमन्त्री नभई नहुने भएको छ भनेर आरोप लगाउनु भएको थियो होइन, त्यो कतिको सत्य हो? त्यो चाहिँ म यसरी म हाफेजरले अर्कालाई भन्दिनँ हेर्नुहोस् है, र उहाँहरूको अनेक प्रकारको के छ त भने त्यस्तो ल्याउनलाई त उहाँकै अर्थमन्त्री थियो नि, त्यसरी ल्याउनलाई त किन अर्थ मन्त्रालय अन्तर्गतै आउँछ बुझ्नुभयो होइन कि, न सायद त्यो पैसा चाहिँ त्यो अहिले के त्यो शाह भन्नेको पो हो कि पृथ्वीबहादुर शाह होइन, अब अहिले आएर त के हो त भने कस्तो गाई आएर पक्राउ पऱ्यो होइन, त्यति बेला त फेरि जनादन शर्माले चिठी लेखेर अब त्यहाँ त के त भने उसले त प्रभाव पारे, प्रभाव पारिसकेपछि अमेरिकाको कुनै संस्थाले के गरिदियो भने त्यो पैसा चाहिँ दुई नम्बरको पैसा हो, त्यो पैसा के नगर त ब्लक गरिदियो भने राष्ट्र ब्याङ्कले चिठी आयो, त्यो नियमित हुन्छ हेर्नुहोस्, राष्ट्र ब्याङ्कले त्यो वर्ल्ड मोनिटरी फन्डदेखि चाहिँ यिनीहरूको सदस्य हुन्छन्, सदस्य भइसकेपछि त्यस्ता पैसाहरू यसले उता ब्लक गर्न सक्ने उसले उता ब्लक गर्न सक्ने हुन्छ, इन्टर रिलेसन हुन्छ अब भएन, र त्यस कारणले चाहिँ नि अब त्यो पैसा आयो राष्ट्र ब्याङ्कमा आयो पैसा, राष्ट्र ब्याङ्कमा आइसकेपछि उहाँको संस्थाले राष्ट्र ब्याङ्कलाई के गरिदियो त, के गर्यो भने त्यो पैसा रोकिदियो, यो पैसा के त राम्रो पैसा होइन उहाँ, अब भनिसकेपछि गभर्नरले रोकिदियो, रोकिसकेपछि अब महामहिम अर्थमन्त्रीले के गर्नुभयो त्यो गएर सोझै दरखास्त दियो, दरखास्त दिइसकेपछि उहाँले डिक्टेट गर्नुभयो गभर्नरलाई, किनभने संसारमा राष्ट्र ब्याङ्कको आफ्नै नियम हुन्छ, केन्द्रीय ब्याङ्क भन्छ हाम्रो राष्ट्र ब्याङ्क हो, केन्द्रीय ब्याङ्कको आफ्नै नियम कानुन हुन्छ, त्यो स्वशासित क्षेत्र हो, कसैले कसैलाई डिक्टेट गरेर त्यो डिक्टेट हुँदैन, उसको आफ्नै प्रक्रिया छ, डिक्टेट गरेपछि उहाँले मान्नु भएन, मान्य नभइसकेपछि उहाँलाई निकालियो, हेर्नुहोस् कतिसम्म अन्याय भयो भन्नु, निकालियो, निकालिसकेपछि के त फेरि सर्वोच्चले के गरिदियो त उहाँलाई सफाइ दियो, दिइसकेपछि अब अहिले आएर के भयो त भने अब त्यो बलियो हेर्नुहोस्, बलिँदाखेरि ती अहिले छुनामा छन्, अब त्यो प्रक्रियाबाट पो हो कि, अब मैले हेमन्तजीले भन्ने कसरी भन्नुभयो के भन्नुभयो म यतापट्टि जान्न हेर्नुहोस्, र त्यस कारणले त्यो जा पैसै ल्याउनलाई प्रधानमन्त्री चाहिँ बन्नु पर्दैन बुझ्नु होइन, अनि अनेक प्रकारले के त उहाँले चाह्यो भने अहिले प्रधानमन्त्री बन्नु पनि पर्थेन, प्रचण्डजी जहिले पनि पावरफुलै हुनुहुन्थ्यो, हिजो गठबन्धनमा नि प्रचण्डकैले चाहिँ शेरबहादुरको काँधमा राखेर गोली पड्का प्रचण्डले हो हेर, र त्यस कारणले कुरा के छ भने मैले कुरा नबुझिया चाहिँ मैले भन्न खोजेको छु, अब यो चाहिँ अराजनीति भयो भन्न थालेको छु, राजनीति यस्तो हुँदैन, किन हुँदैन भनेदेखि अब यहाँ कस्तो विचित्र भयो भने 32 सिट चाहिँ के त भने प्रधानमन्त्री विचित्र त भयो होइन, अब कुरो के आयो भने नि तपाईँले अघि भन्नुभयो गठबन्धन गरेर चुनावमा गए होइन, काङ्ग्रेसका कार्यकर्ताहरूले माओवादीलाई भोट हाले, माओवादीका कार्यकर्ताहरूले काङ्ग्रेसलाई भोट हाले होइन, अथवा गठबन्धनमा भयो क्या सबैले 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 अब तर अहिले आएर काङ्ग्रेसलाई धोका भयो, प्रचण्डले काङ्ग्रेसलाई धोका दिए, माओवादीले धोका दिए, तर पनि नैतिकताको हिसाबले चाहिँ काङ्ग्रेसले अब यो सरकारलाई समर्थन गर्नुपर्छ भन्ने पोइन्टमा काङ्ग्रेस पुगेको जस्तो देखिन्छ, काङ्ग्रेसका केही नेता यो हिसाबले बोल्न थाले, त्यो होइन, त्यो चाहिँ के त मैले पनि हल्ला सुने कुरा के छ भने काङ्ग्रेसले केही मतलबै छैन, काङ्ग्रेसले समर्थन गर्नु नगर्नु अब काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ, उसले गर्थ्यो भोट हाल्ने पनि होइन केही पनि होइन, काङ्ग्रेस बाहिर बसे पनि सरकार बन्छ, किनकि 179 छ 138 चाहिन्छ हेर्नुहोस्, र हिँदै मर्मरिङ भएको छ कहाँ शेरबहादुरजीले के गरेर त म समर्थन गर्छु, किन समर्थन गर्ने न ऊ समर्थन खोज्नु माग्ने जान्छ, किन माग्ने को काङ्ग्रेस छ प्रतिपक्ष भयो नि, प्रतिपक्षले गएर किन समर्थन गर्ने, सक्ने ढाल्ने नसकिँदैन चुपलार बस्ने हो त भन्नु, त्यस कारणले के छ कुरा के छ त्यो पनि होइन, त्यस कारण के त भने अब अहिले आएर कुरा के छ भने मैले तपाईँकै चाहिने टेलिभिजन उसमा हो कि त्यसमा हो मैले भनिदिएको थिएँ लेखेर राख्नुहोस् प्रचण्ड के गर्छन् त एक दिन बालकोट जान्छन् भनेर, र त्यस कारण यहाँ मैले भने कुनै पनि प्रकारको कसले के बोल्ने अब यति सन्मुख छाडेँ प्रचण्डजीले ओलीलाई होइन, र त्यस कारण ओलीले मलाई जत्रोसुकै जेसुकै पद दिन जान्नु भनेर अहिले चाहिने ऋषि धमलाको उसबाट चाहिँ टिभीबाट ए धारा प्रवाह त्यो कौहरू आएको छ, टिकटक बनिएको छन् दुनियाँ बनिएको छन् हेर्छ, र त्यस कारणले चाहिँ अब यहाँ त कस्तो भइदियो भने अराजनीति भने अब एकतिरबाट चुनाव लड्यो हेर्नुहोस् एकतिर एक एउटा ग्रुपबाट मेनिफेस्टो बनायो हुन,
र मेनिफेस्टो बनायो अब गयो प्रधानमन्त्री हुनु हुँदै अब त्यो मेनिफेस्टो के काम लायो कागज खोस्टा भयो कि भएन मैले त्यो मेनिफेस्टोलाई के भनेको थिएँ भनेदेखि चाहिँ त्यो कार्यपत्र के हो त त्यो धोकापत्र हो भनेको थिएँ मैले अब धोकापत्र मैले भनेको कुरा भयो कि भएन भन्नु त अब प्रचण्डले त्यहाँ बोलेको कुरा ओली लाग्यो भने दिन्छ नि त दिँदैनन् होला सुन्नु बल्ल बल्ल होइन प्रधानमन्त्री बन्न नसके पनि होइन संसदीय दलको नेतामा चुनिन नसके पनि रामचन्द्र पौडेलले चाहिँ योपालि तपाईँको राष्ट्रपति पड्काउने हुन् कि भन्ने सबैले सोचेका थिए त्यहाँबाट पनि त्यो त्यो हिंसित हुनु पऱ्यो सुन न अहिले आएर फेरि राष्ट्रिय सरकारको कुरा जुन उनीहरूले गरिरहेका छन् नि यो के हो भने यो राष्ट्रिय सरकारको कुरो हिजो तपाईँले अलिअलि बोल्नु पनि भएको रहेछ होइन होइन मैले के भने हेर्नु चारैतिरबाट यो राजनीति के हो त भनेदेखि चाहिँ नि खालि भाषण गर्ने मात्रै राजनीति होइन हेर्नुहोस् राजनीतिलाई चारैतिरबाट हेर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा अब यो सरकार चल्दैन हेर्नुहोस् यो सरकार चल्दैन चल्दैन यो सरकार चल्दैन यो किनभनेदेखि चाहिँ यस्तो सरकार चल्छ तपाईँको हेर्नुहोस् त्यहाँ त के भयो त भनेदेखि चाहिँ यो सर्प बिची भ्यागुतो भेटभा जस्तो भयो हेर्नुहोस् सर्प बिची भ्यागुतो र भयो र अब प्रचण्डजीलाई के भयो त भने यो सरकार के हुन्छ भने सर्पको मुखमा छुचुन्द्रो हुन्छ हेर्नुहोस् सर्पको मुखमा छुचुन्द्रो भने तपाईँले थाहा छ त्यसको अर्थ किन सर्पको मुखमा छुचुन्द्रो सर्पको मुखमा छुचुन्द्रो किन भन्यो भने सर्पले छुचुन्द्रो समात्छ मुखमा टोक्छ टोकिसके छुचुन्द्रो पनि थाहा पाउँछ त्यसले छुचुन्द्रो पनि थाहा पाइसकेपछि निलो मरिहाल्छ सर्प है छाड्दिउँ त्यसले पिसा फेरेर आँखामा आँखा अन्धो बनाइदिन्छ हेर्नुहोस् भन्नु त्यस कारणले अब यो सरकार के हुन्छ त तपाईँ लेखेर राख्नु यो प्रचण्डलाई के हुन्छ त सर्पको मुखमा छुचुन्द्रो हुन्छ हेर्नुहोस् अब यहाँ के छ भने कत्रो जमघट भएको छ भने सर्प बिची भ्यागुतो भनेर मैले अब यहाँ के छ भने रातो दिन यसले केही गएको छ यो चोरहरूको जमघट हो यिनीहरूले राजनीति गरेन देश दोहन गरे देश बिगारे नराम्रो काम गरे घुस खाए भन्ने हिँडी चाहिँ के त भने ल मलाई त मैले चाहिँ भोट दिनुभयो भने म देश बनाउँछु भन्ने रवि लामिछाने रातो दिन तपाईँले नि सुन्नु तपाईँ यत्रो ठुलो पत्रकार मान्छे तपाईँ सुन्नु भएको छ अहिले त्यो पनि ठाम ठाममा उहाँको आइराखेको छ त्यो चाहिँ नि फुटेजहरू उनले बोलेका फुटेजहरू नि अब अर्को के त भनेदेखि चाहिँ यो देश के त भने मा हिन्दू धर्म चाहिन्छ र त्यसले चाहिँ राजा चाहिन्छ हिन्दू धर्म चाहिन्छ र त्यसै हिन्दू धर्म राजसंस्था र हिन्दू धर्म म चाहिँ मलाई भोट दियो भने म ल्याउँछु भन्ने चाहिँ नि हाम्रो लिङ्गदेले हेर्नु अब अर्को पार्टी छ फेरि मधेसकै होइन त नेपालै होइन भने सिकेर हो होइन अब यिनीहरूको सबैको जमघट भएको छ र त्यस कारणले यिनीहरूले भन्ने बेला के भन्छन् भने यिनीहरू वेस्ट मिनिस्टर सिस्टम भन्छन् बेलायतको होइन त्यसमा के हुन्छ भने प्रधानमन्त्री अल इन अल हुन्छ र यिनीहरू चाहिँ ती अरू मन्त्रीहरू ती मन्त्रालय के हो त भने प्रधानमन्त्रीको निर्देशनमा चल्छ र यिनीहरू जाहिर खाने कर्मचारी जस्तै हो अब यहाँ आएर के छ भने अब गर्न थाले के छ भने यिनीहरूले अब आश्वासन बाँध्न थाले आश्वासन कस्तो भने अस्ति नारायण काजीजी कहाँ पुग्नुभयो त यातायात पुग्नुभयो हेर्नुहोस् है तरिका वान्स अपन ए टाइम देयर वाज ए किङ भनेर राजाले यसो गर्थ्यो अरे उसो गर्थ्यो अरे त्यो अल्को भवन किन बना हनुमान ढोका भन्दाखेरि कुन बल्ल राजाले के गर्थ्यो त माथिबाट हेर्दाखेरि अब जनताको कसो घना धुवा छैन भने चाहिँ त्यसले खान पाएन भने त्यसलाई बोलाएर खुवाइन्थ्यो भने जस्तो गर्न खोजिया हो कि हेर्नुहोस् र त्यसै अब जनताले आश्वासन कुर्दैन बाबा आश्वासन दिएर केही पनि हुँदैन बुझ्नु भएन ठिक छ त्यहाँ आउँला सुन्नु न अब तपाईँले 73 सालको एउटा सिनेरियो कतिपयले बिर्सि पनि सक्यो होला होइन 72 सालमा संविधान जारी भए पश्चात सुशील कोइराला पश्चात चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभयो र केपी ओलीलाई अविश्वासको प्रस्ताव लगिसके पछाडि केपी ओली तपाईँको भनौँ न्याउरो मुख लाएर त्यो सदनबाट बाहिरिनु परेको थियो होइन प्रचण्डले नै त्यो अविश्वासको प्रस्ताव त्यसमा लिएर जानुभएको थियो त्यस पछाडि फेरि अस्ति त अदालतको आदेशले उहाँ तामझामसहित बालकोट जानु पऱ्यो बारदरीमा घाम ताप्न होइन बालवाटारबाट केपी ओली फेरि दोहोऱ्याएर अब यो पटक प्रचण्डलाई ओलीले नै त्यस्तै हविगतमा पुर्याउँछन् भन्ने कुरा पो म सुन्छु किनभने केपी ओली बदला लिने मान्छे हुन् बदलिने मान्छे होइनन् भन्छन् कि होइन केपी ओलीमा चाहिँ मलाई पनि त्यो के भन्छ भनेदेखि चाहिँ यसमा शङ्का छ होइन केपी ओलीले सरे जाने रहेछ हेर्नुहोस् अब अहिले आएर म अहिले चाहिँ नि काङ्ग्रेसको क्रिट मान्छे भए पनि अब त काङ्ग्रेसको थिएँ भन्दाखेरि पनि हुन्छ भए पनि र मैले अहिले आएर ओलीलाई चाहिँ माने हेर्नुहोस् उनी चाहिँ एउटा राजनेता रहेछन् किन राजनेता रहेछन् भनेपछि त्यो सबै चम्काहरू मिलाउँ त एक घन्टा मिलेन होला नि कहिलेदेखि होमवर्क गर्दै गएर पछार्दै र यिनले चाहिँ नि बारम्बार अब प्रचण्डलाई ढिला भइसक्यो अब उनले भ्याउँदैनन् भइसकेपछि यतापट्टि काङ्ग्रेसलाई के गर्दा चाहिँ ढुक्क भयो प्रचण्ड कहीँ जाँदैन होइन प्रचण्ड कहीँ जाँदैन
अब त्यस कारणले चाहिँ नि हामीले जे भनिदिनु हुन्छ भने काङ्ग्रेसले बार्गेनिङ सुरु गर्यो अब बार्गेनिङ सुरु गर्यो सुरु गरिसकेपछि के त भने प्रचण्ड साटो गइदियो अब प्रचण्डको त नेचर के थियो भनेदेखि चाहिँ उहाँलाई कतिखेर कसलाई धोका दिने भन्ने उहाँको त केही मतलबै थिएन हेर्नुहोस् प्रचण्डको नेचरै हो त्यो धोका उहाँको नेचरै हो नेचरै हो उहाँको के त भनेदेखि चाहिँ त्यो के छ भनेदेखि चाहिँ नि अब भन्दाखेरि उयो लेखनाथको कविता मलाई आउँछ सब सँगले पनि सुदिन्न दुष्ट मानिस गोख श्रीखण्डमा बसी सर्प कहाँ हुन्थ्यो र निर्भिक भनेर लेख्नुभयो उहाँको उहाँको नेचरै के हो त कहिले अब कहिले भन्नुहुन्छ के त भने संसदीय व्यवस्था भने के हो त बोका टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर उहाँ जनवादी व्यवस्था भनेर हिँड्नुभयो त्यत्रा 17,000 मान्छे मार्नुभयो होइन 5,000 त मैले मारेँ भनेर उहाँले के गर्नुभयो त लिनुभयो अब लिइसकेपछि अब आउनुभयो फेरि के त यही संसदीय व्यवस्थामा त्यही कुकुर मासु खानु पो आउनुभयो बोकाटा राखेर दुईपटक त कुकुर मासु खाइसक्नु भयो यसरी कुकुर मासु उहाँले खाइसक्नु भयो हेर्नु अब आएर उहाँको के त होइन नेचर हेर्नु पहिलो त के त भने राजाले राज संस्थाले धोका खायो राज संस्थाले मुजासँग धोका खायो प्रचण्डबाट पहिले जब सुरुमा यिनीहरू जङ्गल पछि यिनीहरूको वार्ता त भइसक्यो भइरहेको थियो राजासँग यिनीहरूले के भन्यो भने हामी राज संस्था अटल राख्ने है कि हामीलाई के त भनेदेखि चाहिँ हामी यही संसदीय व्यवस्थामा आउँछौँ त्यस कारण चाहिँ राजालाई ऊ गर्दैनौँ र म हामीहरूले के चलाउँछौँ भनेर उनले के गरे त यी काङ्ग्रेस साङ्ग्रेसलाई चाहिँ माइनस गरेर तिमी हामी पछि चलाउने भनेर तिम्रा गुम्रामा राखेर के गर्यो त यिनीभित्र पछि त्यसपछि कुरा के गर्यो त भने अब त्यो भयो बाह्र बुद्धि समझदारी भयो बाह्र बुद्धि समझदारीमा के छ भने काहीँ पनि राजतन्त्र हटाउने भन्ने त्यहाँ छैन हेर्नुहोस् धर्मनिरपेक्ष भन्ने छैन ती शब्दहरू अब छैन भन्छ या भित्र पस्नुभयो के गर्नुभयो डाङडुङ्गर राज संस्था निकालिदिनु भयो उहाँले राजाले धोका खायो दोस्रो गरेर के त भने गिरिजाबुवाले धोका खायो हेर्नुहोस् गिरिजाबुवालाई राष्ट्रपति बनाइदिन्छु के गर्ने भनेर चाहिँ भन्यो गिरिजाबुवाले धोका खायो हेर्नुहोस् तेस्रो शेरबहादुरले धोका खायो हेर्नुहोस् शेरबहादुर स्वाट चाहिँ शेरबहादुरलाई छोडिदिएर उहाँ के त ओलीसँग गएर मिल्नुभयो यसरी हेर्नुहोस् यहाँ र त्यस कारण चाहिँ के त नेचर मान्छेको बदलिँदैन बदलिँदैन र अहिले मैले के भनेको छु भने यो शुभ होइन जुन जानुभयो र मैले के भन्ने गरिरहेको छु भने म अलिकति यस्तै कुरा गरिदिन्छु जसरी यो जो हाम्रो चाहिँ नि प्रचण्डजीले अलिअलि गाली गरिरहेको छैन ओलीलाई है भनेपछि त्यो अब उसले ओलीले गाली बिर्सि ओली त्यस्तो गाली बिर्सिने मान्छे होइन हेर्नुहोस् होइन ओली बडाई खालो मान्छे हुन् र त्यस कारणले उनले चाहिँ नि चाकरी किन गरेँ भन्ने कुरा मलाई थाहा छैन बुझ्नुभयो भने किन भन्नुहुन्छ भने मैले त्यही भन्ने गरिरहेको छु हामी पनि दसैँमा बोका काट्नलाई के छ पूजा सुजा गरेर माला लाएर बोका काट्छौँ हेर्नुहोस् दसैँमा अनि पर्सेर ए माया गरे जस्तो सुमसुम्याउँछौँ र चाहिँ नि बुवासाले पनि के त वस्तुलाई पहिला सुमसुम्याउँछ कन्याउँछ बुझ्नुभयो होइन कि कन्या चाहिँ स्वाटभित्र तर तानेर मार्छ कि मार्छ त्यस कारण यहाँ के भइरहेको छ भने कति बेला प्रचण्डलाई स्याकले थाहा छैन अनि कालो र ओलीलाई ओली तपाईँ लेखेर युवराजी यसरी यसरी चाहिँ प्रचण्ड जान्छन् नि रसा तालमा फेरि उनी उठेर के त नउठ्न सक्ने हिसाब किताबमा उनी जान्छन् भन्ने के त भने जब जो मान्छेले जब ऊ गर्छ जब तपाईँको चाहिँ नि घेक्टिकली जान्छ हेर्नुहोस् तैँले खा भने नि खानु हुँदैन तैँले म 32 सिटको मान्छेले के त खानु हुँदैन बुझ्नुभएन र त्यस कारणले अहिले म गाडी चलाएर हिँड्छु ल तँ गएर ठुलो त्यो डोजर चला भने म जानुहुन्छ जानु हुँदैन नि जानु हुँदैन त म सक्दैन त त्यस कारण अब उहाँले के देख्नुभयो कसो बुझ्दैन उहाँ प्रधानमन्त्री भन्नुभएको छ अब आएर पस्नु भएको छ चाहिने गृहमन्त्री भएर रवि लामिछाने अब अहिले रवि लामिछाने चाहिँ हट लिस्टमा जा हुनुहुन्छ उहाँको विषयमा चाहिँ त अलिकति मात्रै तार्किक कुरा गऱ्यो भने पनि गाली खाइदो रहेछ अस्ति एउटामा कहाँ के बोलिदिएको थिएँ मैले ननभेजै आयो क्या कमेन्टमा नि है ननभेज कमेन्ट अब त्यहाँ यहाँ मान्छेहरूले अब उसले चाहिँ के गर्ने उनले के गर्ने भएको छ नि त भने यहाँ अमन चयन गरिदिनु भएको छ र त्यस कारणले चाहिँ कुरा के छ भने अब उनी भन्छन् के भन्छन् भने म त्यहीँभित्रै बसेर सङ्घर्ष गर्छु यो त कस्तो भने ऊ हाम्रो गाउँघरमा कुनै स्वास्नी मान्छेले त्यसै घरमा पसेर त्यसलाई सिद्ध्याउँछु भने जस्तो हो अर्का घरमा पैसा के सिद्ध्याउने के सिद्ध्याउने कुरै हुँदैन हेर्नुहोस् र त्यस कारणले चाहिँ अब यो बेडङ हो बेडङ भएपछि यो सरकारको स्थायित्व छैन र मैले बारम्बार के भनिरहेको छु भने देशको परिस्थिति भन्नुहुन्छ भने अहिलेको तथ्याङ्कमा 20 खरब 33 अरब रुपियाँ वैदेशिक ऋण हेर्नुहोस् 83 अरब रुपियाँ के त भने साधारण खर्च घाटा 18 खरब रुपियाँ के त भनेदेखि त नि व्यापार घाटा
अस्ति मात्रै सुरु गरेको बङ्गलादेशमा पनि के त्यो फेरि घाटा सुरु भयो हेर्नुहोस् अब भनिसकेपछि अब यिनीहरूकोले कत्रो भारी बोकेर हिँडेका छन् त भन्नुहुन्छ भने 77,000 के गर्दोरहेछ जनप्रतिनिधिले तलब खाँदो रहेछ त संसारमा कहाँ कहीँ पनि जनप्रतिनिधिले के भत्ता खान्छ तलब खाँदैन हेर्नुहोस् र भनिसकेपछि यो संहिता 884 सांसद बोकेर र चाहिँ नि 7 के त राष्ट्रपति 7 के त भनिदिनु चाहिँ नि गभर्नर ऊहरू बोकेर चाहिँ राष्ट्रपति र 7 गभर्नरहरू बोकेर यो राज्य के गर्दा चल्दैन हेर्नुहोस् उनीहरूले र त्यसमा यो त कस्तो भयो भनेदेखि चाहिँ नि 50 भए बसमा 300 झुन्डिया जस्तो भयो हेर्नुहोस् कि बस बेला पुग्दै पुग्दैन ठाउँमा पुग्दै पुग्दैन त एक्सिडेन्ट हुन्छ पुग्यो भने 10 लेट पुग्छ कि र त्यस कारण यिनीहरूले अब साधारण सोच्ने मान्छेले हामी जस्तो भई मान्छेले पनि जम्मै देखेको छ अब यसरी जाँदैन भइसकेपछि जुन रामचन्द्र पौडेलले जुन भने सर्वदलीय सरकार मैले त अब के त भन्थ्यो सरकार बनाउनेपट्टि अब लाग्नु हुँदैन नचाहिँदो काममा के त चल्दैन अब नचल्ने भइसकेपछि अब त के त जतिसुकै जान्ने ड्राइभर भए पनि गियरले काम गरे भने के गर्नुहुन्छ भन्नुहोस् त अब त गियरले काम नगर्ने अवस्था आयो हेर्नुहोस् अब भनेपछि अब त के हो त सर्वदलीय सरकार मैले भनेर हिँडे मैले पनि भने आयो हेर्नुहोस् र त्यस कारण सर्वदलीय सरकार गठन गरेर अब त के गर्नु पर्यो यो संविधानलाई च्यातेर यो संविधानले के गरेन त अब अमन चयन गरेन बुझ्नु भएन र कसैलाई पनि बहुमत दिएन नदिइसके जहिले पनि त्रिशङ्कु सरकार बनेर कन्ट्री कहीँ पनि बन्दैन नभइसकेपछि जुन रामचन्द्र चाहिने दाइले जुन गर्नुभयो रामचन्द्रजीले पछि भएपछि बुद्धि आयो हेर्नुहोस् उहाँले पनि के त पनि केही होइन्छ कि भनेर बिचरा के त चितवनमा गएर हेर्नु लाइन भोट माग्नुभयो प्रचण्डजीले गएर उहाँलाई तनहुँमा गएर प्रधानमन्त्री बनाइदिने हुनुभएको थियो त्यसपछि उहाँ जितेर आउनु प्रधानमन्त्री बनाइदेऊ भन्ने माधव नेपाल कहाँ जानुभयो त्यसपछि प्रचण्ड कहाँ गएर प्रधानमन्त्री प्रचण्ड आफै बन्ने दाउमा थियो माधव नेपाल भएन भइसकेपछि अब काङ्ग्रेस आयो भने राष्ट्रपति हुन्छु कि भनिसकेपछि त्यो पनि गएपछि अनि उनलाई के भयो त भने अब भयो भने अनि नारायण गोपालले गाएको गीत उडायो सपना सबै हुरीली भनिसकेपछि अनि मान्छे के छ त कन्ट्री सेभ होइन भने आफू कसरी सेभ हुन्छ मात्रै हेर्ने नहेर्छ अब सर्वदलीय भन्न थाल्नुभयो र उहाँले मात्रै होइन बाबुराम भट्टराईले पनि अब के भन्नुभयो भने सर्वदलीयमा जानुपर्छ अहिले वास्तवमा अब यहाँको बाटोमा सर्वदलीय हो भट्टराईको पनि के आज होइन के अस्तित्व बाँकी छ र अब आफूले जित्ने ठाउँ होइन जे भने भूतपूर्व होइन भूतपूर्व प्राइम मिनिस्टर त हुन्ने अस्तित्व बाँकी नभए नि बोल्नु सुविधा लिनु मात्रै अस्तित्व होइन त्यतिसम्म नजाइहालौँ जे भने भूतपूर्व प्राइम मिनिस्टर हुन् पोलिटिसियन हुन् स्टेट्सम्यान हुन् के हुन् हेर्नु अब भूतपूर्व प्राइम मिनिस्टर झलनाथ खनाल पनि हुन् हुन उनी पनि बोल्छन् के फरक पर्छ यहाँ बोल्नलाई त केही पनि भएन उनको त पार्टी छ अहिलेको परिस्थितिमा यो देशमा त्राण हाल्ने हो भने यो देश बचाउने हो भने यो देश बचाउने हो भने के त भने तपाईँको अब त्यही राष्ट्रिय सरकारमा गएर अनि त्यो राष्ट्रिय सरकारको जुन अवधारणा ल्याएको छ नि त्यो अवधारणा पनि यहाँहरूले भने जस्तो हो संविधान संशोधन भनौँ न संविधान संशोधन अथवा राष्ट्रका होइन प्रमुख एजेन्डाहरूमा चाहिँ सिरियस भएर काम गर्नको लागि त होइन नि त त्यो पनि त हामीले भाग पाएनौँ हामीलाई पनि समावेश गर भन्ने मात्रै हुँदै हो भने यहाँ फेयर गेम त हुँदै भएन भने मैले तपाईँलाई भनिसकेँ अब अराजनीति भयो होइन भइसकेपछि अब सर्वदलीय सरकार भनेर त के गरेका छैन त हाम्रो संविधानमा छैन भने सर्वदलीय सरकार बनिसक्दा यो संविधान रहँदैन नि बाबा ए सर्वदलीय सर्वसदलीय सरकार बनाउनलाई त्यो संविधान रहँदैन होइन भनेपछि यो संविधान च्यात्ने मेसनै हो यो च्यात्ने मेसो मेसोमै उहाँहरू हुनुहुन्छ ए बाबा नभए के त भन्नु त सबैजना अब के त भनेदेखि चाहिँ राजावादी हो भन्छ चुनाव लड्छ संहिता विरोधी भन्छ संहिता गएर मान्छे उठाउनु खोज्छ है यो त के त भने सबै तपाईँ हामीलाई चाहिँ जनतालाई धोका दिए मात्रै हो जुन जुन जनतालाई धोका दिए हो नि रक्सी उही बोतल मात्रै बोतलहरूको बोतल पनि उही लेभल फरक मात्रै हेर्नु त्यसै कारणले अब यहाँ आएर के त भनेदेखि चाहिँ नि अब सर्वदलीय सरकार बनाएर एक छरी राजावादी छन् होइन उसको पनि त केही शक्ति छ नि यहाँ 240 के गरेर त चाहिँ चलाएको अहिले आएर त के भयो भनेदेखि चाहिँ नि राजाले गल्ती गर्यो भने त्यो राजाको गल्ती त केही पनि देखेन देख्दाखेरि त के त भनेदेखि चाहिँ नि अब अहिले आएर अब राजाको कुरा गर्यो भने के त यो पनि राजावादी भएछ होइन भन्ने कुराहरू गर्छन् अब साँचो कुरा त भन्नु पऱ्यो हेर्नु अब आएर के भयो त भनेदेखि चाहिँ नि यिनीहरूले अब राष्ट्रपतिको अवधारणा ल्याए राष्ट्रपतिको अवधारणा त ल्याए तर कुरा के त भने राज्यको राष्ट्रपति भएन बुझ्नु भएन राज्यको राष्ट्रपति भएन बाबा जस्तो इन्डियामा राष्ट्रपति चाहिँ नि अर्दुल कलामले आए कहिले राजनीति गरिया मान्छे होइन नि मिसाइल म्यान होइन
त्यस कहाँको कहाँ अब हाम्रो यहाँ त के भयो त भने भाग लाउनु पो थाल्यो त्यो राष्ट्रपति त के एमालेको राष्ट्रपति एमालेको त्यसपछि अब रामवरणजी आए राष्ट्रपति रामवरणजी आए रामवरणजी के भयो त के को थप्पा लाग्यो त उनलाई काङ्ग्रेसको राष्ट्रपति राज्यको त भएन राज्यको राष्ट्रपति भएन अब विद्याजी आउनुभयो एमालेको राष्ट्रपति हेर्नुहोस् अब यहाँ आएर के छ भने मैले अनौठो के गरिरहेको छु भने नबुझिएको कुरा यो जति पनि यो कुमारी दर्शन गर्ने इन्द्र यात्रामा रुपियाँ फाल्ने भक्तपुरको दत्तात्रेय दर्शन गर्ने यी सबै चिजहरू खड्ग साट्ने यो सबै चिजहरू के त भने राज संस्था टिकाउनको लागि तलेजु भवानी दर्शन गर्ने राजाको कुलदेव त हो टकुरीहरूको तलेजु भवानी त्यो गर्ने भनेर चाहिँ त्यो सृजना भयो होइन अब अहिले आएर एउटा मान्छे आएर के त भने राष्ट्रपति बन्यो अब त्यो राष्ट्रपतिले के गरेको छ त त्यो अब त्यो राष्ट्रपतिले गएर चाहिँ नि कुमारीको रसमा पैसा फ्याँकेको छ भन्दा र त्यसै अहिले म भन्छु अहिले त ल हिन्दू राष्ट्रपति छ रामवरणजी नै हिन्दू हुने अब चाहे विद्याजी नै हिन्दू भोलि मुसलमान राष्ट्रपति भयो भने अब कुमारीलाई ढोक्छै ढोक्दैन त्यसले दत्तात्रेयमा गएर गर्छै गर्छ दर्शन गर्छै गर्दैन क्रिस्चियन भयो भने क्रिस्चियन भयो भने राष्ट्रपति जो पनि हुनसक्छ नि क्रिस्चियन भयो भने के हुन्छ भनेपछि अब यो चाहिँ के त एउटा रङ्ग ढङ्ग नमिले हेर्नु कि संस्कृति राजा भनेर राख्नु पऱ्यो त्यो त सांस्कृतिक कार्यक्रममा चाहिँ ऊ मात्रै जाने होइन के राख्नु पऱ्यो त्यो पनि छैन अब कतिपय प्रकार इन्डियाको कति वर्ष कि मन्दिरै खुलिया छैन अरे यहाँको राजाले गएर त्यो मन्दिर के गरेर त्यो खोलिदिनु पर्ने यहाँ राजा छैन र त्यस कारणले कुरा के छ भने यिनीहरूले हाफाजाले काम गरिसकेपछि अब अहिले आएर के त भनिदिनु चाहिँ अब सर्वदलीय सरकार चाहिँ बनाएर यो संविधानलाई फ्यारेर नयाँ व्यवस्था अनुसार चलेन भने मेरो त छैन यो त के त भने अह खै यसले त के त भने अब यो धानिन्छ यो देशमा आउँ रहन्छ भने त मैले सोचेको छैन त रामचन्द्रजीले ढिलै भयो नि बुद्धि निकाल्नु भयो उहाँलाई मुरीमुरी धन्यवाद छु अब रवि लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री बनेका छन् होइन अब 32 सिटको माओवादीले प्रधानमन्त्री पड्काएको छ होइन अब उहाँ सिटमा त्यो चाहिँ के छ भने त्यो टरिसक्यो हेर्नु यहाँ यही मान्छेले कुरा बुझ्ने संविधान पढ्दैन हेर्नु मान्छेहरूले संविधान नपढेपछि अनि उसलाई प्रधानमन्त्री बनाइदिनु उसलाई प्रधानमन्त्री भनेर भएन भन्दा होइन कि ऊ एउटा यो एउटा फटाले के त भने सुनको बाला पाएछ है अनि त एक ठाउँमा बसेछ र अनि स्वानी मान्छे फकाउँदो रहेछ कि ल तिमी मसँग आयो भने सुनको बाला दिन्छु भन्दै बदमासी गर्दो रहेछ भने होइन त्यस्तै भनेको थिएँ यो संविधानमा के छ भनेदेखि चाहिँ नि पहिलो त के त भने 76 धारा 1 हेर्नुहोस् भन्नुभयो 76 धारा 1 के त भने बहुमत प्राप्त पार्टीको बहुमत प्राप्त संसदको नेताले सरकार बनाउने पहिलो हेर्नु धारा 1 76 को धारामा त कोही पनि भएन बहुमत प्राप्त त एउटै पार्टी त नभइसकेपछि 76 को धारा 2 2 वा 2 भन्दा बढी दल मिलेर अब त्यहाँ कोही पनि संसदको नेता छैन अब होइन 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु आऊ भनेपछि अनि ऊ गए होइन प्रचण्ड गए होइन अब प्रचण्डको सरकार गिराएर अब रवि लामिछाने जाने भने यहाँ त अब त प्रधानमन्त्रीले त के छ भने फेरि संविधानको धारा 2 त बोलाउनु हुन्न होला अब धारा 3 के उल्लेख गरेको छ भनेदेखि तपाईँको बहु सबैभन्दा ठुलो दलको के त संसद दलको नेता के तले डिमान्ड पेस गर्नुपर्छ त शेरबहादुर पो हुन्छ त फेरि अब त्यो मान्छेलाई उल्लु बनाएर लिङ्गदेनले पनि त के गरे संविधान त पढायो होला उसका पनि त वकिलहरू होलान् अब भनिसकेपछि अब यहाँ कुरा आएर के छ झन् ल भोलि गएर अब केही गरी चाहिँ अविश्वासको प्रस्ताव फेल भयो भने होइन ल फेल भयो भने पनि अब धारा 2 त कोही जानु पाउँदैन हेर्नुहोस् धारा 2 त फर्किनु कुरै हुँदैन धारा 3 हुने बित्तिकै शेरबहादुर हुन्छ भने 89 सिटवाला मान्छे प्रधानमन्त्री अटोमेटिक ऊ जान्छ नि होइन अब त्यसपछि उसले पनि के गर्न सके तर सर्वोच्चले त फेरि सर्वोच्चको अस्तिको फैसला भनौँ न पुष 6 को विघटन पश्चातका फैसलाहरू हेर्ने हो भने त सरकार दिन सक्ने अन्तिम विकल्प हुन्जेलसँग संसद विघटन गर्न पाइँदैन भनिएको छ नि त्यस कारण न कतै फेरि त्यो स्टेप वाइज होइन अन्तिम विकल्प हो भने अब धारा 3 गइसकेपछि सुन अब संविधानको धारा 3 गइसकेपछि अब त्यो अन्तिम विकल्प बाँकी रहँदैन भन्नुभयो होइन 89 सिटवालाले गयो अब गइसकेपछि त्यहाँ के हुन्छ त भनेदेखि चाहिँ यदि उसले भएन भने उसले पनि बहुमत प्राप्त गर्न सकेनन् अविश्वास त्यहाँ बहुमत देखाउन सकेनन् भने अन्त मध्यविधिमा जान्छ त है त्यस पछाडि स्वतन्त्र व्यक्तिले नि भयो है त्यसपछि अनि के भयो के भयो अब त्यस कारण अहिले मान्छेले भनिदिएको छ लिङ्गदेन प्रधानमन्त्री हुने रे अब सुनेको छ मैले सुन्दैछु बाहिर
लिङदेनलाई विशेष गरी डाक्टर प्रकाश चन्द्र लोहनीले झपारे रे धेर लिम्बूको छोरो बुद्धि नभए प्रधानमन्त्री हुन्थ्यो भनेर भने मान्छेको बाहिर आफ्नो कथा बनाएछन् हेर यो हुँदै नहुने कुरा एउटा राजनीति गर्ने मान्छेले कमसेकम संविधानमा के व्यवस्था छ कसो छ त्यो त पढ्नु पऱ्यो नि पढ्नु सर्नु केही पनि छैन देउबा कि आला काँचो रहेछ नि त यस्तो तुरुप फाल्नमा होइन अब यहाँ के त भने अब यहाँ राजनीति भएन भने के तपाईँको यो अराजनीति भइसकेपछि अब यो भद्रगोल भयो भन्नुभयो नि यो त भक्तपुरको गाई यात्रा जस्तो भयो कि उसले उसलाई ठोक्ने हुन्छ नि तपाईँको त्यो लठाउ गर्दा हेर्दाले यो त भक्तपुरको गाई यात्रा हेरिया हो कि यो सरकार हेरिया हो मैले चाहिँ जिल खाएको छ हेर्नु को नम्सले काम गरेन नम्सले काम नगर्ने बित्तिकै त यो त के त भने अब बौला कुकुरले कति के टोक्छ भन्ने थाहा भएन भने कतिखेर के घटना घट्छ भन्ने कुरा राजनीति भने त राजनीति प्रिडिक्सन त के हुन्छ भने एउटा लाइनमा गयो भने लाइनमा गयो भने प्रिडिक्सन हुन्छ नि तपाईँको यो रफ्तारमा मैले मेरो गाडी लिएर हिँड्यो भने यति घन्टामा पोखरा पुग्छु भन्छ नि त त्यो रफ्तारले तपाईँले पक्रिनु भएन भने तपाईँ त पुग्नुहुन्न र त्यस कारण यहाँ के छ 32 प्राइम मिनिस्टर र मैले त के भन्ने गरिरहेको छु भने पुच्छरले कुकुरले पुच्छर हल्ला पुच्छरले कुकुर हल्लायो भनेर आएको छु मैले भन्नुभएको छ र त्यस कारणले अब यो एक कुरा हेर्नुहोस् अब धेरै कुराहरू छ अब त्यस कारणले अब यो यो त क्रियासमा गयो भने यो क्रियासमा जान्छ यसरी के गर्यो भने त आर्थिक दिवालिया बैङ्कमा पैसा छैन अब आयो के त भनेदेखि चाहिँ नि बैङ्कमा गयो पैसा छैन लगानी छैन तपाईँको घाटा गएको गएछ भने कसरी हाउलङ दि सर्भाइभ भने मैले त सुने अनुसार त अब तलब खुवाउने पैसा छैन भने यो स्थितिमा त कन्ट्री चल्छ त त्यो विषयमा त उहाँहरू फेरि कुरा गर्नुभएको छैन कसैले पनि होइन उहाँलाई मतलबै छैन त तपाईँ कस्तो मतलब भएको भए हामीसँगै हेर्नुहोस् हामीसँगै स्वतन्त्र भएको देशहरू आज कहाँ कहाँ पुग्यो हेर्नु 65 चाइना कहाँ पुग्यो कोरियालाई हामीले के गर्थ्यौँ त चामल दिन्थ्यौँ कोरिया कहाँ पुग्यो भनेपछि हामी यो स्थितिमा त्यो सोच्ने मान्छे आइदिया भए त यहाँ त जसरी पनि सत्ता के गर्ने त भन्ने चाहिँ पुग्ने र राज्य के गर्ने त दोहन गर्ने एउटा घरबाट चारवटा घर बनाउने नत्र भने दिन प्रतिदिन जनता चाहिँ दिन प्रतिदिन गरिब हुँदै जाने जनस्तर घट्दै जाने नेता मोटाउँदै जाने हुन्छ तपाईँको हुँदैन संसारमा कहीँ पनि छैन अनि एउटै व्यक्ति आइरहने एउटै व्यक्ति एउटै व्यक्ति 5 पटक 6 पटक 7 पटक तपाईँले आज अमेरिकन इलेक्सन हुन्छ 2 टर्ममा तपाईँले चाहिँ क्लिन्टन आयो त्यो उसका बेला नि मन्त्री थिए प्रधानमन्त्री को को थिए तपाईँको नाम सुन्नुहुन्छ सुन्नुहुन्न अब ऊ आयो चाहिँ बेलायतमा के त जोन मेजर आयो मारेर थेचेर आए आए नि अब त्यस कारणले चाहिँ सुन्नुहुन्न नि तिनीहरूको पिरियडमा मन्त्री त सबै थिए नि अब अहिले आएर चाहिँ नि यस्तो हो कि राजनीति भने त लुइस ट्रस्टले 36 राजीनामा गरे राजीनामा गर्नु किन गरिन् भने उनको मेनिफेस्टो उनीहरूले लागू गर्न सकेनन् अब हाम्रो यहाँ त के छ मेनिफेस्टो मतलबै छैन हेर्नु र त्यसै यहाँ त के हो त एउटा केटासँग काम कुरा छिन्यो बुझ्नुभयो नि कि बिहा गर्ने बेलुका अर्कैसँग बिहा गरिदियो हेर्नु एकतिर चुनाव लड्यो हेर्नु कति फटाइ हेर्नुहोस् भने बिहा एउटासँग गऱ्यो हनिमुन अर्कोसँग मनायो मलाई जे भन्ने पनि भयो हेर्नु बिहा एउटासँग गरेर त्यो त केही ठुलो कुरा होइन हेर्नु बिहा गरेर हनुमानहरूसम्म मनाउनु सरकार त्यो चाहिँ होइन अब भन्नुहोस् है अब के त काम कुरा एउटासँग छिन्यो बिहाहरू अन्तै भए जस्तो अब कहाँको गठबन्धन भनेर चुनाव लडेर आए जनताले गठबन्धनमा भोट हाल्यो प्रचण्डजी अब त्यहाँबाट उछिट्टेर आएर उनी के गरे त भनेदेखि चाहिँ एमाले समितिले सरकार उनी बनाउँछन् भनेपछि र त्यस कारण यहाँ त छ्यासमिस भयो हेर्नुहोस् न काङ्ग्रेस अब त्यो प्रचण्डजी प्रधानमन्त्री भने त्यहाँ काङ्ग्रेसको नि त भोट छ नि बाबा होइन अब यिनीहरू त के हुन्छ मैले बारम्बार के भनेको थिएँ भने अब यो गठबन्धनले निकाल्ने कुनै काङ्ग्रेस कम्युनिस्ट माओवादी केही पनि निकाल्दैन यो वर्णशङ्कर निकाल्छ भनेको थिएँ मैले होइन मैले भनेको थिएँ र त्यस कारण वर्णशङ्कर निस्क्यो निस्किसकेपछि अब यहाँ त को के भनिसकेपछि यो त कत्रो सत्यानाश हो भने गाउँदेखि लिएर सबै पा बिगार्दियो हेर्नु पहिला त लोकल इलेक्सनमा गएर के गरिदियो त भनेदेखि त अनि अब गठबन्धन गरिदियो लोकल इलेक्सनमा वर्ल्डमा कुनै पनि राज्यमा राष्ट्रिय लेभलको नेता गएर प्रधानमन्त्री गएर भाषण गर्दैन हेर्नु र त्यहाँ गएर चाहिँ जब निर्लज्जताले प्रधानमन्त्रीजी वरिष्ठ नेताजीले गएर चाहिँ के गर्नु त रेणुलाई भोट माग्नुभयो हँसी हतेउडालाई काङ्ग्रेसले रुखमा भोट हाल्न पाएन हेर्नुहोस् अनौठो यहाँ काङ्ग्रेसले रुखमा भोट हाल्ने काङ्ग्रेसलाई कारवाही भयो पार्टीबाट निकाल्यो कति स आक्रमणले गऱ्यो भनेपछि त्यहाँ जब दुईजनाले त्यहाँ बसेर भाषण गर्न थाले रेणु नै सही कुरा हो सबै उसैले बनाइदिन्छ भन्ने कुरा गरिसकेपछि मैले त्यो दिन के भनेको थिएँ भने अब नेपाली काङ्ग्रेसले काङ्ग्रेसको इतिहासमा यी कलङ्क रहेछन् यो शेरबहादुर रामचन्द्रका तिनीहरू कलङ्क रहेछन् अब इतिहासले यिनीहरूलाई माफ गर्दैन भनेको थिएँ मैले इतिहासले माफ गरेन नि अब
अब भद्रगोल भयो कि भएन, कहाँबाट खसेर कहाँ पुग्यो भन्नुहोस् त, यो त 35,000 फिटबाट खसे खसेन। अब के त गाउँ खतम भयो, हेर्नु जिल्ला खतम भयो, जिल्लामा के छ भने उसको चाहिँ टाउको एउटाको छ, खुट्टा अर्काको छ, हेर्नुहोस् हात अर्कैको छ फेरि, होइन। अब त्यहाँ मासमिस भयो, कसले गरेको काम हो, अब त्यो बेनिफिटको काम लागेन। अब जिल्ला जिल्ला अब गएर के त प्रदेश खतम भयो, हेर्नुहोस् प्रदेशमा काहीँ पनि छैन भनेपछि, अब यो 5 वर्ष चल्ने हो भने त मैले बारम्बार भन्थ्यो काङ्ग्रेस त टर्च वालेर खोज्नुपर्ने भयो भनेपछि सर्वनाश त बनाए, होइन। त्यस कारणले अब यो के त भने राजनीति राजनीतिमा जे पनि हुन्छ। अब रविको नागरिकता विवादको मुद्दा छ नि, त्यसमा अन्तरिम आदेश दिएन सर्वोच्च अदालतले, होइन। यो रविलाई छ नि लगाम लाउनको लागि मात्रै यसो गरेका हुन् भन्छ, कति राम्रो पार्छ। अब त्यो रविको मुद्दा के हुन्छ भने, अब त्यो चाहिँ त्यो लगाम त्यो तरबार झुन्ड्याइदियो, ए भन्नु होइन कि खिटखिट गऱ्यो कि भन्नु है, खबरदार है त्यो मुद्दा के त, प्रत्येक यहाँ त भने अब त्यो प्रचण्डको त्यही थियो, प्रचण्डको के थियो भनेदेखि चाहिँ ओलीको पिरियडमा छक्का लाएर के त भनेदेखि चाहिँ नि प्रचण्डलाई बोलाउने, होइन, त्यसपछि अख्तियारको प्रमुख बोलाएर राख्ने, होइन, अनि प्रचण्डलाई बोलायो, प्रचण्डलाई बोलाउनु भन्दा अख्तियारको प्रमुख, प्रचण्डभित्र पछि त्यो अख्तियारको प्रमुख बाहिर निकालिदिने, अनि कहाँ भने यो चाहिँ नि मान्दै मान्दैन भने त्यो कन्टेन्मेन्टको पैसा के त के भन्छ के भन्छ, मैले ऊ गरेको छु प्रचण्डजी भनेपछि त्यो चुप माऱ्यो यसले त भने स्ट्राटेजी हो, एउटा तरबार झुन्ड्याइदिया छ। यी सबै के छ भने कसरी फेल खुवाएको छ भनेदेखि चाहिँ सबैको मुद्दा छ, यो चाहिँ तपाईँको अख्तियार प्रमुखको पनि छ, किनभनेदेखि चाहिँ त्यो फेरि त्यो चाहिने अध्यादेशबाट बनायो नि ती सबै, किनभने त्यहाँ हुनुपर्ने मान्छेहरू नभएर राष्ट्रिय चाहिने के सभामुख कोजना हुनुपर्ने ठाउँमा हगि यतिजना भए हुन्छ भनेर यिनीहरूले बनाएपछि फेरि त्यो मुद्दा गएको छ यहाँ। अब त्यहाँ गएर अख्तियारले केही चोल्यो चल्ने बित्तिकै त्यो मुद्दा है त्यसले त्यो देखिहाल्छ आफ्नो पद भैसी, रविजीको केही पनि हुँदैन, रविजीलाई के गर्दैन, रविको पद चाहिँ हुँदैन, केही पनि हुँदैन, हुन त्यो मुद्दा छिनिँदैन छिनिँदैन ल लेखेर हाल्नु, तर है त्यो चलनै छ त्यो, तर अन्तिम हेरिङ छ अरे त पछि माघ 11 होइन, त्यो अन्तिम हेरिङ सर्दै जान्छ, हेर्नुहोस् सर्छ, नभए एउटा वकिल आउँदैन, नभए अर्को न्यायाधीश आउँदैन, नभए कोरम पुग, हामीलाई थाहा छैन सभामुख विरुद्धको मुद्दा सभामुख सबै यहाँ अपराधी छन् भने भन्नुभयो ल झुन्ड्याइदिएपछि, अनि उसले उसलाई के त भने उही चाहिँ नि राजेश खन्नाको एउटा फिल्म थियो कि आजको एमएलए राम अवतार भनेर, उसले त्यसैकै 9 सिटवालाले के गर्छ त भने फ्लोर कस्दै गर्दै गएर मुख्यमन्त्री बन्छ कि, मुख्यमन्त्री बनिसकेपछि उसलाई नि मन्त्री बनाइदिन्छु, उसलाई नि मन्त्री बनाइदिन्छु, उसलाई नि मन्त्री बनाइदिन्छु भने हुन्छ, तर अनि त्यसै खोइ त मन्त्री झन्डा डन्डा भने तिमीहरू आफै मन्त्री आफै ऊ झन्डा नि छैन डन्डा नि छैन बस्यो भनेपछि उसले भद्रगोल गर्दै गयो, अनि गइसकेपछि अब यसलाई चाहिँ भोट अफ नो कन्फिडेन्स हामी अब यसलाई खसाल्ने भनेपछि सबै ती मन्त्री हुनेहरूलाई चाहिँ बोलाएर चकटी मुन्तिर उनीहरूले गरे करप्सनको फाइल राखिदिन्छ कि है, अनि जब उनीहरूले यसरी बोल्न खोजेको थियो अनि उनीहरू चाहिँ नि पहिले तिमीहरूको चकटी मुनिको फाइल हेर अनि त्यसपछि अनि कुरा गरौँ न भनिसकेपछि चकटी मुनिको फाइल हेर्दा त जम्मै उनीहरूले गरे करप्सन के गरिदिएछ त राखिदिएछ हेर, अनि राखिसकेपछि सबैजना उठेर प्रभु हामीलाई के त हामीलाई कारवाही बचाइदिनु, स्थिति यहाँ के जस्तो छ कि, त्यस कारणले उसलाई गर्दाखेरि रविजीको केही पनि हुँदैन है, र त्यस कारणले मैले त के भन्ने गरिरहेको छु भने अब रविजी के गर्नु हुँदैन थियो, यति चाँडो के गर्नु हुँदैन थियो, सरकार जानु हुँदैन थियो, उनीमा ठुलो जनताले ठुलो विश्वास हेर्नुहोस् गरिरहेको थियो, र त्यस कारण अहिले त म त के भन्छु विश्वास घात हो, त्यहाँभित्र पसेर केही पनि गर्न सकिँदैन बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ हगि, त्यहाँभित्र पसेर के गर्न सकिन्छ, अस्ति पिर्के सलामी खाँदैछन् रवि लामिछानेलाई, होइन, त्यो त सेटिङमा फसाउनको लागि खाँदै भन्दैछन् कि, केमा पिर्के सलामी गार्ड अफ अनर चाहिँ दिएको रहेछ, होइन, अब त्यस कारणले अब यो हेर्नुहोस् अब यो सबै कुरा बुझ्नुपर्छ, यहाँ कसरी कहाँनिर गएर के चिप ल्याउँछ भन्ने कुरा हेर्नुहोस्, यहाँ त मान्छे त्यसै उल्लु भन्छ भन्नु भएन, यो त के भन्छ भने हामीले केटाकेटी यहाँ पढ्थ्यो, चारजना मान्छेले लिया बोकालाई कुकुर भन्दा भन्दै बोको छोडेर बोकालाई कुकुर बनाइदिए जस्तो हेर्नुहोस्, अब त्यस कारण त्यहाँ पिर्के सलामीका कुरा आउँछन् यहाँ, अब त्यस कारण धेरै कुराहरू छ बुझ्नुपर्ने, हेर्नुहोस् अब बुद्धि नबुझिकन गयो अनि गइसकेपछि अब यहाँ नै धोका छ, किन धोका छ भनेदेखि तर रविको कदम छ नि सकारात्मक देखिन्छ कि देखिन्छ भने तर कुरा के हो भने पहिलो गर्न दिँदैनन्, पहिलो कुरा के छ भने गर्ने त वातावरण हुनु पऱ्यो नि भने
तपाईँ आज प्रयास गरिरहनु भएको छ, मलाई तपाईँले सोधिरहनु भएको छ, तपाईँको क्यामेरा चाहिँ उता फर्काउनु भएको छ भने मेरो फोटो आउँछ भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सोध्नु चाहिँ मपट्टि फर्केर सोध्ने, अनि क्यामेरा चाहिँ चाहिँ दक्षिणतिर फर्काउनु भयो भने त मेरो अब इन्टरभ्यू पनि आउँदैन, अनुहार पनि आउँदैन नि मेरो. भनेको मन्त्रीको पनि लिमिटेसन हुन्छ भने प्राइम मिनिस्टरियल व्यवस्था हो यो बाबा. प्राइम मिनिस्टरले जे चाह्यो त्यो हुन्छ, त्यो मन्त्रीले केही पनि गर्न सक्दैन. र त्यस कारण किन मन्त्री परिषद चाहिँ गठन नगरिकन किन यो भोट कन्फिडेन्स लिने भने भोलि उसले गरिराखेका छन् भनेपछि जब यो चाहिनु आउने बित्तिकै 2 वर्ष त ग्यारेन्टी हुन्छ. अन्त जसलाई जेपिएलले नि भयो नि, जसलाई जेपिएलले नि भयो रविलाई चाहिँ मैले सुन्दैछु गृह मन्त्रालय झिक्दिने, अर्काले अर्कै त्यही गृह मन्त्रालयमा अहिले निकालिदिने सेटिङ छ भन्ने मैले सुनेको छु. नत्र भने किन फेयर गेम गर्ने हो भने कस्तो कुरा गर्नुहुन्छ भने मन्त्री परिषद यत्रो दिनसम्म खाली बस्छ भने खालि बस्दैन नि. अब त्यहाँ चलाइदिउँ भोट अब न उसमा चाहिने के त अविश्वास विश्वासमा खतम पारिदिन्छ. त्यस कारण अब के त भने भोलि जब विश्वासको मत प्रचण्ड लिएपछि उनको 2 वर्ष त के हो त उनले ग्यारेन्टी भनेका छन् र पाउँछन्. त्यसो भए भोलि पाउनुपर्छ र पाउँछन्. हेर्नुहोस् पाएन भने के हुन्छ? पाएनन् भने त फेरि उयो हो, फेरि 3 महिना जान्छ भने भद्रगोल त भद्रगोल भइसक्यो भने भद्रगोल भइसक्यो बाबा. बाउ मर्दाखेरि सुन्नु न, बाउ मर्दाखेरि सुट टाई लाएर जुत्ता लाएर खट बोक्ने मान्छे हेर्नुहोस् हुँदैन. त्यस कारण उहाँलाई कत्रो प्यारो त्यो सुट र टाई र टोपी. उहाँहरू जहिले पनि भन्नुहुन्थ्यो यो चाहिँ के त भने मैले पोस्टो र सामन्ती राजाहरूले लाउने ड्रेस हो, त्यस कारण म लाउँदिनँ. त्यस कारण यो टोपी मेरो नेपाली हो, सुट र चाहिने टाई चाहिँ मेरो इन्टरनेसनल, म जहाँ जहाँ फिट्छु भनेर हिँड्ने मान्छे. अब आएर एकैचोटि चाहिँ मैले पो सुरुवालमा आउनुभयो नि, उहाँको केही रहेको भयो त उहाँले त मैले सुरुवाल लाउनु थिएन हुन्थेन होला. त्यस कारणले कुरा के छ भने अब उहाँ के भइसक्यो त भने दिग्भ्रमित भइसक्नु भयो. हेर्नुहोस् दिग्भ्रमित भएको कि रूपान्तरित भएको? कतिपयले त रूपान्तरित होइन, दिग्भ्रमित भयो के को रूपान्तरित. रूपान्तरित हुनलाई यत्रो टाइम लाग्छ र तपाईँ कस्तो कुरा हेर्नुहोस्, 17 मान्छे त ब्रेनी मान्छे हो नि. तपाईँको 51 सालमा लाठी लिएर जङ्गल पसिया मान्छे 62-63 सालमा एकैचोटि AK-47 लिएर निस्किने भने कम ब्रेन हो मान्छेको भने त्यति गएर भित्र पसिया मान्छे. हेर्नुहोस् अहिले आएर के त भने यस्तो छैन, हुँदाहुँदा आज शेरबहादुरजीले साथ नदिया भए गठबन्धन नगरे यिनी त 3-4 सिटमा आउँथ्यो त, यिनी राष्ट्रिय पार्टी पनि बन्दैन्थ्यो. हेर्नुहोस् अनि उता उता सड्के हान्यो, उता उता सड्के हान्यो भन्दा भन्दै यिनी चाहिँ फेरि अब चाहिँ नि 32 सिटमा आए. हेर्नुहोस् 32 सिटको मान्छेले जबकि जनताको भोटको कदर गर्नुपर्छ पर्दैन भन्नु त जनताको उपास भयो नि. जनताले एक दिन जनता के हुन्थ्यो त भने सार्वभौम हुन्थ्यो, त्यो सार्वभौम हुने दिएनन्. हेर्नुहोस् यिनीहरूले डिक्टेट गरे यहाँ भोट हाल्नुपर्छ त्यहाँ भोट हाल्नुपर्छ भनेर, र त्यसपछि कुरा के त भने अनि जनताले टेरेन, नटेरिसकेपछि त्यसको चाहिने बायो प्रडक्ट घन्टी निस्क्यो. हेर्नुहोस् होइन, अब काङ्ग्रेसले माओवादीलाई भोट हाल्नु छ तपाईँहरू घन्टी ठिक भनेर यिनीहरूले घन्टीमा भनिसकेपछि अब यिनीहरूको सुरु नै के थियो त भनेदेखि चाहिँ गल्ती थियो कि गलत बाटो हिँडेपछि त गलत. तपाईँ चाहिने म कहाँ चाहिँ तपाईँ आउनु भए आउनु भएको छ इन्टरभ्यू लिन, अब तपाईँ साँगातिर लाग्यो भने त म कहाँ आइपुग्नु हुन्थेन नि. त्यहाँदेखि यिनीहरू गलत बाटो लिइसकेको छ. त्यसले कसले यहाँ कसैले अनप्रेडिक्टेबल भने कि अब भद्रगोलमा गोल कसले हान्छ त्यस कारण त्यो त्यो मात्रै हो. हेर्नु तर मलाई जहाँसम्म लाग्छ यो देशले हार्यो यिनीहरूले जित्यो. हेर्नु जहाँ देशले हारेर व्यक्तिले जित्छ नि त्यसै कहाँ यो पार लाग्दैन. हेर्नु जनताको विषयमा यिनीले कहिले सोचेन है, किसान मर्यो दुनियाँ गऱ्यो. त्यस कारण लेट्स होप फर द बेस्ट होइन. थ्याङ्क यू भेरी मच सर. तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ.